कांग्रेस र एमालेले अंगालो हालेर हामी मिल्यौ भन्ने सम्झौता गरेसँगै प्रधानमन्त्री प्रचण्ड सत्ता बहिर्गमन उन्मुख छन्। ओलीको नेतृत्वमा सरकार गठन गर्ने सहमतिपछि एमालेले सरकारलाई दिएको समर्थन फिर्ता लिएको हो। यो समर्थन फिर्तासँगै प्रचण्डले असार 28 गते विश्वासको मत लिने तयारीमा छन्। विश्वासको मत प्राप्त गर्ने सम्भावना निकै नै कम भए पनि प्रधानमन्त्री प्रचण्डले जुनसुकै हालतमा पनि ओलीलाई विफल बनाएर बरु देउबालाई नै प्रधानमन्त्री बनाउने तर्खरमा देखिन्छन्। त्यसैले प्रचण्डले संविधान संशोधनको कङ्ग्रेस एमाले प्रयासलाई रोकेर कङ्ग्रेस एमाले भित्र फाटो ल्याउन चाहन्छन्। प्रचण्डले संविधान संशोधनको कङ्ग्रेस एमाले प्रयासलाई रोकेर कङ्ग्रेस एमाले भित्र फाटो ल्याउन चाहन्छन्। त्यसैले त प्रचण्डले कङ्ग्रेसका शीर्ष नेताहरूसँग भेटवार्ता तीव्र पारेका छन्। कङ्ग्रेस र एमाले बीच राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भए पनि माओवादीले यी दुवै शक्तिसँग संवाद जारी राखेको छ। के प्रचण्ड ओली विरुद्ध देउबालाई अथवा देउबा विरुद्ध ओलीलाई प्रयोग गर्न सक्लान् त? त्यो त भविष्यले बताउनेछ। उता प्रचण्ड भने निकै नै सशंकित देखिन्छन्। 62-63 उपलब्धि गुम्ने स्थिति आउन सक्ने र त्यो अवस्था सिर्जना भए आफूहरू प्रतिकारमा पनि उत्रिन तयार भएको पनि संकेत गरेका छन्। यो सँगै उनले संविधानको धारा 76 अनुसार संसदीय दलको ठूलो नेता प्रधानमन्त्री नबने आफू अदालतसम्म जाने संकेत पनि गरेका छन्। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले पनि सरकार गठन प्रक्रिया संविधानको धारा 76(3) जान सक्ने बताएका छन्। यो धारा अनुसार संसदको ठूलो दलको नेता प्रधानमन्त्री बन्ने व्यवस्था रहेको छ, जुन शेरबहादुर देउबा रहेका छन्। हिजो मात्रै सञ्चार माध्यमको समाचारहरू हेर्दा हिजो साँझसम्म 29 व्यक्तिहरूले आफ्नो ज्यान गुमाएका छन्। त्यसमध्ये गुल्मीको मालिका गाउँपालिका 6 एउटै परिवारका 5 व्यक्तिहरूले ज्यान गुमाउनु भएको छ। भेषबहादुर, सुन्तली, सीता, सपना र मैना कामी, उहाँहरूपट्टि म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र परिवारमा संवेदना व्यक्त गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, एकातिर यस्तो विडम्बना छ भने अर्कोतिर गुल्मीमै छत्रगौट गाउँपालिमा एक्स्ट्राएबल एउटा बच्चाहरू भेटिएका छन् जसले अहिलेको एसिए एक्जाममा जसको कुनै अङ्ग चल्दैन खुट्टाले लेखेर 3.37 जिपिए प्राप्त गरेका छन्। यस्तो एउटा बच्चाहरू अहिले यो अचम्मको बच्चा सफलता हासिल गरेका छन्। मैले यो गरिमामय सदनमा आदरणीय सभामुख जी मार्फत राख्न चाहन्छु। म त एउटा अडियोको युगमा हुर्केको बढेको मान्छे हुँ। म केवल व्यक्तिका भाषण सुनेर म आफू हुर्केको, अहिलेको युग भिजुअल युग हो। अहिले हेर्न पाइन्छ, देख्न पाइन्छ। हामीले गरेका एक्टिभिटीहरू, सरकारले गरेका एक्टिभिटीहरू, नेतृत्वले गरेका एक्टिभिटीहरू, कर्मचारीले गरेका एक्टिभिटीहरू देखिन पर्यो। त्यो बच्चालाई सरकारको पहुँच हुन पर्यो। त्यो बच्चाले चाहेको के हो? म त्यो बच्चासित कुरा गर्दा उनले भने म विज्ञान पढ्न मन छ। सरकारले एप्रोच देखिन पर्यो, तिमी यस्तो बच्चा अहिले युगमा देखियो, तिमीलाई सरकारले ग्यारेन्टी लिन्छ पढ्न भन्न सक्नु पर्यो। सहमति सहमुखै त्यस्तै दुःख परेका परिवारमा पनि सरकार देखिन पर्यो। यही कुरा मैले अनुरोध गर्न चाहेँ। धन्यवाद। माननीय सदस्य देवेन्द्र पौडेल, अब राजीनामा उहाँहरूले माग्नु स्वाभाविक हो, उहाँहरूको धारणा हो। हाम्रो धारणा उपधारा 2 सरकारले यदि कुनै दलले समर्थन फिर्ता लियो भने 30 बहुमत जुटाउन कोसिस गर्न पाउँछ या विश्वासको मत माग्न पाउँछ भनेको छ। उहाँहरू मिल्नु हो भन्दा सामान्यतया अवश्य पनि दबाब छ, तर हामी उहाँहरूलाई यो चाहिँ किन मिल्नु भयो प्रश्न संसदमै गर्न खोजे मिलेकै हो, जवाफ दिनुहुन्छ नि उहाँले किन त पश्चगमनको लागि संविधान संशोधन भन्नु चाहिँ पश्चगमनतिर जान अग्रगमनतिर जाने हो भने चाहिँ हामी पनि संविधान संशोधनको पक्षमा हौँ। कार्यकारी राष्ट्रपति पुनः समानुपातिक निर्वाचनमा जाउँ भनेकै हो, त्यसो हो भने त हामी पनि समर्थन गर्थ्यौँ। किन एक्लै हिँड्नुभयो हामी प्रश्न गर्छौँ, होइन प्रश्नगमनतिर हो भने हामी त्यो पनि प्रश्न गर्छौँ। जनतालाई भन्नुहोस्, हिजो एक ढङ्गको जनयुद्धको जनआन्दोलनको दबाबबाट गणतन्त्रतिर सङ्घीयतातिर समानुपातिक समावेशितातिर आउनुभयो, आज त्यसबाट पछि हट्न खोजेको हो भने त यो त स्वीकार्य हुँदैन, हामी त्यो भन्छौँ। होइन, सुशासनको पक्षमा सरकारले काम गर्यो, भ्रष्टाचारीहरूलाई कारवाही सुरु गरेको हुनाले, फाइलहरू खोल्न सुरु गरेको हुनाले आत्तिनु भएको हुनाले किन आत्तिनु भयो
के तपाईँ भ्रष्टाचारीहरूको पक्ष हो त सुशासनको विपक्ष हो भने हामी प्रश्न गर्छौँ जनताकै सार्वभौम संसदमा त्यसको उपयुक्त जवाफ दिनुभयो भने स्वीकार उहाँलाई दिनु भएन भने त यो प्रश्न त हामी जनताको अगाडि सार्वभौम संसदको अगाडि राख्छौँ र बहुमत जुटाउँछौँ जुटेन भने उहाँहरूले आफ्नो तर्क राख्नुहोला तर्कअनुसार जनतालाई कन्भिन्स गर्दै जानुहोला काम गर्नुहोला हामी प्रतिपक्षमा बसेर चाहिँ फेरि हामी जनताको कुरा गर्छौँ त्यसैले यो चाहिँ एउटा राजनीतिक प्रक्रिया हो संवैधानिक प्रक्रिया हो दुईमै हामी जान्छौँ विश्वासमत लिन्छौँ नभए तिनमा जान्छ यो उहाँहरूले भन्ने कुरा र हामीले हाम्रो संवैधानिक अधिकार प्रयोग गर्ने कुरा हो प्रधानमन्त्रीसँग संवैधानिक अधिकार छ 30 दिनभित्र उहाँले विश्वासको मत लिनुहुन्छ यो 28 प्रस्ताव गरिसक्यो अल्पमतको सरकारले विभिन्न नियुक्ति गर्न थाल्यो भनेर पनि एमालेले हामीले के पनि गरेको एकजना हामी उहाँहरू जस्तो अनैतिक काम गर्दैनौँ किनभने संसद विघटन गरेर 52 संवैधानिक निकायमा नियुक्ति गर्नु हामी त्यस्तो अनैतिक काम गर्दैनौँ कि लोकतन्त्र हो लोकतन्त्रमा जनताको विश्वास हुँदासम्म काम गर्ने हो नहुँदा फेरि जनतामा जाने हो या जनताको विश्वास लिने गरी काम गर्ने हो एक दिनको सरकार राजनीति फेरि गर्नुपर्छ हामी अनैतिक काम अनावश्यक कुनै संयन्त्र कब्जा गर्ने कुनै संवैधानिक निकायहरू आफू खुसी गर्ने र असंवैधानिक बसेका निकायहरूले आफू खुसी काम गर्ने हामी गर्दैनौँ जननिर्वाचित जनताको विश्वास हुँदासँग काम गर्छौँ नभएको दिन हामी एउटा नियुक्ति या एउटा केही काम गर्दैनौँ यो हाम्रो प्रतिबद्धता हो हामी भोलि पनि जनतामा जानुपर्छ हाम्रो इमान्दारिता हेर्नुहोस् कुनै बेला शेरबहा देउवा ओलीसँग होइन प्रचण्डसँग हुँदा ओलीसँग कुरा पनि चलेन भनेको सुनिहाल्नु भएको थियो अहिले पनि फेरि प्रचण्डजीले प्रधानमन्त्री तपाईँ नै हुनुहोस् समर्थन हामी गर्छौँ भन्दाखेरि मैले वचन दिएँ भनेर हाम्रो सभापतिले भनिसक्नु भएको छ हामी वचनको परिपक्व छौँ अरू पनि हुनुहुन्छ भन्ने विश्वास छ राजनीति भनेको विश्वासले पनि चल्छ अब तपाईँ हेर्दै गर्नुहोस् हामी कुनै पनि कम्प्रोमाइज गर्ने पक्षमा छौँ न चाहे हामीले गरेका गल्ती छन् भने पनि केपिओलीलाई खुलेर कारवाहीको दायरामा ल्याउनु हो भन्नुहुन्छ भन्छौँ र उहाँले गरेका गल्ती पनि हामी सरकारमा छ भनेर हामी चुप लगाएर बस्छौँ एमालेसँगको यो गठबन्धनलाई चाहिँ त्यति सौहार्दपूर्ण वातावरण लिनु भएको छैन काङ्ग्रेस तपाईँलाई एउटा कुरा भने काङ्ग्रेस एकताबद्ध भएर लागेको छ तपाईँहरू फुटाउन नलाग्नु होइन हामी संवादको राजनीति कोहीसँग पनि ढोका बन्द गर्दैनौँ फेरि भन्यौँ नि हिजो जस्तो बोली नचल्ने होइन संवादको राजनीति हामी सबैसँग जान चाहन्छौँ र नेपाली काङ्ग्रेस अहिले पनि यो देशको पहिलो र प्रिय पार्टी हो हामी सबै पार्टीका अम्रेला हौँ हामी सबै पार्टीसँग संवाद गर्न चाहन्छौँ शेखर कोइरालालाई पनि एमाले र काङ्ग्रेसको गठबन्धनमा सुरुदेखि लाग्नु भएको हो अहिले उहाँले के भन्नुभयो भने उहाँ पनि यसलाई दर बनाउन लाग्नु भएको छ तपाईँहरू बेला बेला फुटाउन लाग्नु भएको छ नलाग्नु होला अब यो उहाँको संवैधानिक अधिकारको कुरा हो मैले विश्वासको मत लिन खोजेँ भन्दा पाउनुहुन्छ संविधानले दिएको अधिकार हो तर अब पार लाग्ने अवस्था छैन अस्थिरता र नेपालमा अस्थिरताको राजनीतिलाई एउटा स्थिरताको बाटोमा लैजाउँ सबै मिलौँ प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित बनाऊ राष्ट्रिय सभा पूर्ण समानुपातिक बनाऊ प्रदेश पनि प्रत्यक्ष निर्वाचित मात्रै गरौँ अलि सुनिश्चित र सुस्थिरताको सरकार गठन गरौँ त्यसले गर्दा एउटा बाटोमा जान्छ भनेर पहिलो पार्टी र दोस्रो पार्टी मिलेर सरकार निर्माण हुँदैछ अब जति दिन रोक्न खोजे पनि केपी ओलीको नेतृत्वमा नेपाली काङ्ग्रेसले सरकार बनाउने नेपाली काङ्ग्रेसले सरकारमा जाने र अहिले केपी ओली त्यसपछि शेरबहादेउवा प्रधानमन्त्री हुने निर्णय भइसकेको छ